हेलो हेलो साथीहरू, म शोभा सुनाको तर्फबाट फेरि पनि तसम्मलाई जोडेर साथीहरू आइसकेँ। आज पनि मेरो मुकबाङ भिडियो छ साथीहरू। आज चाहिँ मेरो मुकबाङ भिडियोमा के छ भने पापड भन्छ, ढुङ्ग्री भन्छ, अनि डल्ले खुर्सानी भयो, प्याज भयो, अनि यो चाहिँ गुन्द्रुक साथीहरू, आलो गुन्द्रुक हो यो चाहिँ। अनि भनेपछि यहाँ चाहिँ लसुन र कुखुराको लोकल कुखुराको झोल चाहिँ साथीहरू, अनि सुक्खा साग पनि मिसाएको छ है साथीहरू। मेरो लामो भिडियो चाहिँ एक दिन ग्याप भएर आउँछ है साथीहरू। साथीहरू लसुन पनि हालेछ। ल साथीहरू सुरु गरेँ। दामी भएछ। आलु गुन्द्रुक हो। दामी कस्तो अमिलो भएछ हौ। कति खाएको छ? कस्तो अमिलो भएछ हौ। ल जस सुक्खा साग हेर्नु आज चाहिँ कपाल परेछ क्या हो साथीहरू यो गुन्द्रुकमा त। यो सागहरूमा त्यस्तै हुन्छ कि कपालहरू पर्छ नि त। सर्क्यो साग रहेछ, कपाल जस्तो लाग्छ मलाई। चटपन चाहिँ जुलाएर कस्तो सार्छ।
घोप्ट्यो झन्डै घोप्टेछ ल एकैचोटि हालिदिएको पर्यो पख आहा कस्तो यो खुम्चिएछ साथीहरू यस्तो टेस्टी छ कति साह्रो आम्मामामामा छिप्पे कुरा परेछ अट्ट साह्रो साह्रो
बस्यो नटी मासु अड्क्यो साथीहरू ल साथीहरू मैले चाहिँ खाना टक्क खाइसकेँ खानाहरू चाहिँ यस्तो मिठो भएको थियो साथीहरू तर साह्रो भएछ कि साथीहरू मैले चाहिँ यस्तो हड्डीहरू मात्रै परेछ साह्रो भयो साथीहरू ल मेरो मुकबाङ भिडियो चाहिँ सर्ट भिडियो चाहिँ दिनको आउँछ भने दिनकै आउँछ भने यो चाहिँ 2 दिनपछि आउँछ साथीहरू 1 दिन ग्याप गरेर आउँछ ल भन्दै साथीहरू कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो भन्दै बाई बाई